समाजमा वातावरणीय शिक्षाको विकास सिड एक गैर सरकारी संस्था हो। विक्रम सम्वत 2058 सालमा विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता र समाज कल्याण परिषद काठमाडौँमा समेत अवधुत्ता भई सामाजिक सेवा क्षेत्रमा समर्पित भएर प्रजातान्त्रिक अभ्यास गर्दै आइरहेको छ। समाजमा पछाडि परेका गरिब तथा विपन्न वर्गहरूमा विशेष गरी दलित, जनजाति, आदिवासी, थारू समुदाय र अन्य गरिब सीमान्तकृत तथा विपन्न समुदायको आर्थिक, शैक्षिक, सामाजिक सुधारका लागि निरन्तर रूपमा काम गरिरहेको छ। शिक्षा संस्था र आयोग सङ्घको सहकारीमा हामी 2016 सालदेखि शिक्षा क्षेत्रमा चाहिँ काम गर्ने भन्ने हिसाबले एक सम्झौता हो। त्यसपछि हामी चाहिँ शान्तिनगर गाउँपालिका र टेकसन गाउँपालिका दुईवटा कार्यक्षेत्र बनाएर हामी गुणस्तर शिक्षाको लागि बालबालिकालाई सहायता गर्ने भन्ने उद्देश्यका साथ हामी शिक्षा क्षेत्रमा काम गऱ्यौँ। विशेष गरी हाम्रो यो कार्यक्रम जुन 2016 एउटा 20 फेजोपर हुँदैछ, यो कार्यक्रममा चाहिँ सबै हाम्रो स्थानीय सरकारका जनप्रतिनिधि अनि त्यहाँ सम्बन्धित विभागका जुन अनि शिक्षा अधिकारी होइन प्रमुख कार्यकारी अधिकारी, स्वास्थ्य, महिला, कृषि लगायतका सम्पूर्ण प्राधिकारले पनि सामना सम्पर्क गर्नुभएको छ। त्यस्तै किसिमको हामीलाई गाउँ विकास होइन गाउँपालिकाका सम्पूर्ण प्राधिकारी वडा अध्यक्षदेखि लिएर अध्यक्ष लेभलका सम्पूर्ण वडाधिकारी पनि सहयोग गर्नुभएको छ। त्यसै गरी हामीलाई यो कार्यक्रमलाई सफल पार्नको लागि अब कार्यक्षेत्रका सम्पूर्ण विद्यालयका परिवारका एसएमसी पितृहरू, शिक्षक शिक्षिकाहरू, बाल क्लबहरू, अभिभावकहरू, निगरानी समूह, रिटिक समूह लगायतका सबैले हाम्रो यो शिक्षालाई चाहिँ अगाडि बढाउनको लागि उहाँको एकदम महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, महत्त्वपूर्ण सहयोग रहेको छ। त्यस कारण हामी आज यो कार्यक्रममा आज एकदमै सफलतापूर्वक सफल चाहिँ पार्न हामी सफल भएका छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा जस जसले हाम्रो यो कार्यक्रम योजनालाई सपोर्ट गर्नुभयो, सल्लाह सुझाव एकदमै महत्त्वपूर्ण फिडब्याकहरू दिनुभएको छ, उहाँलाई म सबै उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। आइएम सिटिज डेभलपमेन्ट पार्टनर र सिस संस्थाको सहकार्यमा सन् 2016 सीमान्तकृत समुदायको गुणस्तरीय शिक्षामा पहुँच अभिवृद्धि गर्नको लागि हामी शान्तिनगर र दङ्गेसर गाउँपालिकामा हामी काम गर्दै आइरहेका छौँ। र विशेष गरी दुईवटा गाउँपालिकाको हामी 24 विद्यालयसँग आबद्ध रहेर सन् 2016-18 समयमा चाहिँ विद्यालयको समग्र सुधारको निमित्त हामी निरन्तर रूपमा कार्य गर्दै आएका छौँ। विशेष गरी विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि, भौतिक गुणस्तर सुधारका लागि, त्यसै गरी त्यहाँका बसाइ व्यवस्थापन गर्नको लागि र शिक्षाको क्षेत्रमा चाहिँ एउटा लामो अनुभव हासिल गरेका विज्ञहरूको सहभागितामा चाहिँ शिक्षकहरूको क्षमता विकासको लागि चाहिँ निरन्तर रूपमा चाहिँ काम गर्दै आइरहेको छ। र समुदाय र विद्यालयलाई जोड्नको निमित्त समुदाय स्तरमा चाहिँ रिफ्लेक्स समूह र निगरानी समूहको नामबाट चाहिँ विभिन्न समूह समुदायलाई चाहिँ सङ्गठित गरेर हामी विद्यालय र समुदायलाई जोड्ने काममा अग्रसर रह्यौँ। त्यसै गरी मेन एउटा समुदायलाई सशक्तिकरण गर्नको लागि हामी 4 स्ट्राटेजीबाट रहेर काम गऱ्यौँ। जस्तो कि सुरुको अवस्थामा छरिएर रहेको एउटा समुदायलाई चाहिँ सङ्गठित गरेर विभिन्न रिफ्लेक्स समूह, निगरानी समूह, बाल क्लबहरूको एउटा माध्यमबाट उहाँहरूलाई चाहिँ सङ्गठित गऱ्यौँ। त्यसपछि ती सङ्गठित भएका समूह र सङ्गठनहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ अवेरनेस गर्ने काम गऱ्यौँ र ती वर्गहरूलाई चाहिँ एउटा स्रोतमा स्थानीय सरकारको पहुँचमा पुर्याउनको निमित्त विशेष गरी उनीहरूको सशक्तिकरण र पैरवी क्षमताको विकासको लागि चाहिँ निरन्तर रूपमा समुदायलाई चाहिँ एउटा चाहिँ क्यापासिटेट गर्ने काम, क्षमता अभिवृद्धि गर्ने काम चाहिँ यो आइएम र संस्थाको साझेदारीमा सञ्चालित कार्यक्रमले चाहिँ गर्दै आयो। त्यसै गरी अर्को एप्रोचमा चाहिँ काम गरेको हेर्दाखेरि सिडको एउटा चाहिँ आन्तरिक क्षमता विकासमा पनि आइएम सिटिज डेभलपमेन्ट पार्टनरको एउटा स्ट्राटेजी अनुसार चाहिँ संस्थाको क्षमता विकासमा पनि निरन्तर रूपमा चाहिँ काम गर्यो, जसमा चाहिँ एउटा स्टाफिङको स्ट्रक्चरदेखि लिएर त्यसै संस्थाको चाहिँ भौतिक सुधार, आन्तरिक सुशासन, त्यसै गरी पारदर्शिताको विषयमा पनि संस्थामा चाहिँ यो खालको विकासको कुराहरू चाहिँ निरन्तर रूपमा नै रह्यो। र दोस्रो फेजमा आइरहँदाखेरि 2019-2020 अवधिमा सामाजिक समावेशीकरणको प्रवर्धन कार्यक्रम परियोजनाको शीर्षकबाट हामी शान्तिनगर गाउँपालिका र दङ्गेसर गाउँपालिकाको
समुदाय र सँगसँगै विद्यालयको क्षेत्रमा पनि निरन्तर रूपमा चाहिँ काम गऱ्यौँ, जसले हामी चाहिँ उहाँहरूको समुदाय स्तरमा रहेका विपन्न आर्थिक रूपमा पछाडि पारेका वर्गहरूको लाई चाहिँ एउटा आर्थिक सशक्तिकरण गर्ने, गाउँपालिका अथवा स्थानीय सरकारको स्रोतमा पहुँच अभिवृद्धि गर्नको लागि चाहिँ उहाँहरूको क्षमता विकास गर्ने र सँगसँगै गाउँपालिकाले उहाँहरूप्रति अथवा त्यो लक्षित वर्गहरूप्रति जवाबदेही बनाउनको निमित्त पनि हामीले चाहिँ उहाँहरूसँग निरन्तर एडभोकेसीको काम गर्यौँ र सँगसँगै बाल विवाह र लैङ्गिक हिंसाका इस्युहरूलाई पनि हामी निरन्तर रूपमा उठाउँदै आयौँ र हाल गाउँपालिकामा यो बाल विवाह अन्त्यका लागि रणनीतिक योजनाहरू बनेको छ, त्यसै गरी विद्यालयहरूमा बाल मैत्री नीतिहरू बनेको छ। सँगसँगै अहिले विद्यालयका कुराहरू हामी हेर्दाखेरि समग्र एउटा शैक्षिक प्रशासनिक कुराहरू सुधार हुँदै विद्यालय हाम्रो कार्यक्षेत्रका विद्यालय लगायत शान्तिनगर र हाम्रो दहीसरण गाउँपालिका जो कार्यक्षेत्र हो त्यहाँ पनि एउटा यो क्षेत्रमा अलिकति जवाबदेही र जिम्मेवार तरिकाले उहाँहरू लागेको पनि हामी पाएका छौँ। त्यसै गरी समुदाय स्तरमा चाहिँ बाल विवाह अन्त्यका लागि विभिन्न रिफ्लेक्स समूह निगरानी समूहहरू पनि उहाँ लागिराख्नु भएको छ र तुलनात्मक रूपमा अहिले हेर्दाखेरि बाल विवाहको घटनाहरू निरन्तर रूपमा घट्दै गएको र केही सङ्ख्या हामी भन्न सक्छौँ। गत वर्ष पनि हामीले चाहिँ 5 जोडीको बाल विवाह रोकिएको थियो। यो सबै हाम्रो समुदायले सङ्गठित रूपमा गरेर लगाएर उहाँहरू चाहिँ आफ्नो स्वपरिचालित रूपमा चाहिँ काम गर्दै आउनुभएको छ र त्यसै गरी आर्थिक सशक्तिकरणको पाटोलाई जोड्दाखेरि हामीले घुम्ती कोषको माध्यमबाट उहाँहरूलाई चाहिँ उहाँहरूको आर्थिक सशक्तिकरण आय आर्जनका निमित्त उहाँहरूलाई चाहिँ घुम्तीको सहयोग गऱ्यौँ, जसबाट उहाँहरू आफ्नो व्यवसाय गर्न र आर्थिक रूपमा अलिकति सक्षम भएर बालबालिकाहरू आफ्ना बालबालिकाहरूले चाहिँ विद्यालयमा पठन पाठन र उहाँहरूको शैक्षिक अभ्यासको लागि चाहिँ निकै टेवा पुगेको कुरा चाहिँ हामीले पाएका छौँ। र यो सन्दर्भमा कुरा गर्दाखेरि अवश्य पनि हामी संस्थाले परियोजना लागू गरिरहँदाखेरि हामीले चाहेको उद्देश्य भनेको समुदायलाई सशक्तिकरण गर्नु र स्थानीय जुन तह छ हामी त्यो स्थानीय तहलाई चाहिँ उहाँहरूकै लक्षित वर्ग उहाँहरूकै लक्षित समूहमा चाहिँ उहाँहरूको एउटा जवाबदेहिता र समान पहुँच र समान अवसरको कुराहरू हामी निरन्तर उठाउँदै आएका छौँ र यो प्रोजेक्टले हामीले सोचेको उद्देश्य अनुरूप अवश्य पनि उपलब्धि हासिल गरेको छ भन्ने कुरा मलाई लाग्ने कुरा। यसका लागि संस्थाले विभिन्न दातृ निकायसँग समन्वय र सहकार्य गरी विभिन्न परियोजना मार्फत शिक्षा, स्वास्थ्य, कृषि, दैवी प्रकोप र सिप उद्यमशीलताद्वारा आय आर्जनको लागि लक्षित समुदायलाई सहयोग गर्दै आइरहेको छ। मलाई अब भनौँ अपाङ्ग भएदेखि सरहरूले अब सी संस्थाका केही गर्न सक्नुहुन्छ कि भनेर अब बाटो देखाउनु भयो। बाटो देखाइसकेपछि अब मलाई भनेर अब अरू केही गर्न नसक्ने भावनाले पछिमा बसेर टाइम पास हुन्छ र अलिकति विचार चाहिँ बिग्रियो भने 1-2 रुपियाँ आउँछ भन्ने नुन तेल खानेबाट। संस्थाले चेतनामूलक क्षमता अभिवृद्धि, सशक्तिकरण तथा प्रत्यक्ष सहयोग कार्यशैलीमा समुदायमा सकारात्मक रूपान्तरण गरिरहेको छ। यी कार्यक्रमहरूको माध्यमबाट समुदायको वर्गको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरू प्राप्तिका लागि निरन्तर काम गर्दै आइरहेको छ। सिड संस्था र आइएम नेपालको संयुक्त विकास साझेदारीमा सञ्चालित सीमान्तकृत समुदायको बाल बालिकाहरूको लागि गुणस्तरीय शिक्षामा पहुँच अभिवृद्धि कार्यक्रम सन् 2016 देखि 2018 डिसेम्बरसम्म पहिलो चरणको कार्यक्रम सम्पन्न भइसकेको छ भने दोस्रो चरणको 2019 देखि 2020 प्रमोटिङ सोसल एन्ड इकोनोमिक इन्क्लुजन फर पोर एन्ड मार्जिनलाइज्ड फ्यामिलीज कार्यक्रम यही डिसेम्बरमा सम्पन्न हुँदैछ।
तसर्थ सिड संस्थाले विगत सन् 2016 देखि 2020 सम्म सामुदायिक विद्यालयमा दिएको योगदानबाट प्राप्त भएको सिकाइ उपलब्धि चुनौती र सकारात्मक परिवर्तनहरूलाई संस्थागत गर्नका लागि र सबैलाई नमुना योग्यका अनुकरणका उपयुक्त लिखित दस्तावेजीकरण गरी विद्यालयको सम्पत्तिको रूपमा दस्तावेज निर्माण गरी कार्यक्षेत्रका स्थानीय सरकार सिड संस्था जुन बेलादेखि गाउँपालिकामा काम गर्न सुरु गर्यो कुनै पनि शिक्षण संस्थाको आमूल परिवर्तनको लागि अथवा विकासको लागि अथवा त्यहाँको शैक्षिक गुणस्तर वृद्धिको लागि विद्यार्थी अभिभावक र शिक्षित तिनै थरी चाहिँ जिम्मेवार हुनुपर्छ जबसम्म तिनै थरीले आफ्नो मतलब के अरे विद्यालयप्रतिको अपनत्व महसुस गर्दैनन् तबसम्म चाहिँ विद्यालयको प्रगति पनि हुन सक्दैन र त्यस त्यो विद्यालयको मतलब शैक्षिक गुणस्तर पनि वृद्धि हुन सक्दैन त्यसले गर्दाखेरि यी तिनैलाई चाहिँ राखेर तिनटै के अरे खम्बालाई राखेर एक ठाउँमा राखेर शीर्ष संस्थाले अझै पनि शिक्षाको महत्त्वबारेमा उनीहरूलाई मतलब के अरे बुझाओस् र शिक्षा क्षेत्र भनेको यो भन्ने बारेमा त्यसको बारेमा चाहिँ उसले चाहिँ व्यापक रूपमा छलफल गरेर शिक्षामा मतलब के परिवर्तन ल्याउनुपर्छ भन्ने हाम्रो धारणा हो। शीर्ष संस्थाबाट हाम्रो वडामा एउटा नमुना विद्यालय घोषणा भएको थियो जस विद्यालयमा सिड संस्था मार्फत कम्प्युटरको पनि व्यवस्था भएको थियो भनेपछि सिड संस्था मार्फत खानेपानी फिल्टरको व्यवस्था पनि भएको थियो। यो सिड संस्थामा हामीलाई एकदम जरुरी छ किन भन्दाखेरि उहाँले धेरै धेरै किसिमका कामहरू धेरै धेरै योजनाहरू धेरै धेरै शिक्षाहरू दिनु गर्नुभएको हुनाले हामीलाई उहाँहरूको धेरै आवश्यकता। सिड संस्थाले 2016 देखि यहाँको विद्यालय विशेष गरी यो प्राविधिक वागारीमा र मावि मदपुर यो वडामा पर्ने दुईवटा विद्यालय हो यो विद्यालयहरूमा शिक्षाको गुणस्तर बढाउनको निम्ति शिक्षाको क्षेत्रमा विभिन्न किसिमका क्रियाकलापहरू त्यस्ता कार्यक्रमहरू र बालबालिकाहरूलाई आकर्षक गर्ने यस्ता क्रियाकलापहरू गरेर यो विद्यालयलाई एकदमै शिक्षाको क्षेत्रमा माथि उठाउनको निम्ति यो संस्थाले एकदमै सराहनीय काम गरेको छ। सिड संस्थाले विगत 5 वर्षदेखि हाम्रो शान्तिनगर गाउँपालिकामा आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। यसले सबैभन्दा बढी फोकस शिक्षालाई त्यसपछि बालविवाहलाई र लैङ्गिक हिंसा सम्बन्धी काम गरेको छ। महिला शाखाको संयुक्तमा धेरै कार्यक्रम भइराखेका छन्। यस शिर संस्थाले महिला तथा बालबालिकाको लागि धेरै सराहनीय कामहरू गरेको छ। बालबालिकाहरूलाई स्कुलमा गएर धेरै यिनी बालविवाह सम्बन्धी लैङ्गिक घटना सम्बन्धी हिंसा सम्बन्धी समेत सिकाएको छ। भनेपछि गाउँपालिकामा पनि सबै हामी जनप्रतिनिधि कर्मचारीहरू यिनी महिला विभागमा काम गर्ने महिला कर्मचारीहरू अरू अन्य कर्मचारीहरू सबैलाई यो बाल विवाह सम्बन्धी दैनिक हिंसा सम्बन्धी धेरै काम गरेको छ। प्रदेश सङ्घ र सम्बन्धित सामुदायिक विद्यालयहरू विकास साझेदार सहयोग निकाय अन्य विकास साझेदारी निकायहरू लगायत सबै सरकारवाला अधिकारवाला लक्षित वर्गलाई 5 वर्ष समयावधिको महत्त्वपूर्ण दस्तावेज हस्तान्तरण गर्ने उद्देश्य हो। प्रमोटिङ सोसल एन्ड इकोनोमिक इन्क्लुजन फर पोर एन्ड मार्जिनलाइज कम्युनिटिज अन्तर्गतका मुख्य क्रियाकलापहरू सामुदायिक विद्यालयमा अध्ययनरत गरिब तथा समाजबाट पछाडि परेका आदिवासी जनजाति दलित सीमान्तकृत समुदायका भित्रका गरिब वर्गका परिवारहरूको बाल बालिकाहरूको लागि गुणस्तरीय शिक्षामा पहुँच अभिवृद्धि गर्नका लागि सचेतना शैक्षिक तथा भौतिक सामग्री तथा शिक्षित तथा सरकारवालाहरूको क्षमता विकास तालिममा सहयोग गरेको छ। गरिब दुखीहरूलाई निम्न वर्गकोलाई चाहिँ उहाँहरूले सहयोग गरेर माथि उठाएर उहाँहरूलाई विकासमा अझ अगाडि बढाउने कोसिस पनि गर्नुभएको छ। सामुदायिक विद्यालयको आधारभूत भौतिक निर्माणमा जस्तो शौचालय खानेपानी सेनिटरी प्याड लाइब्रेरीमा सहयोग गरेको छ। विद्यालयका शिक्षक शिक्षिका जब यो संस्थाले यस विद्यालयमा काम गर्न थाल्यो
त्यहीदेखि यस विद्यालयमा धेरै परिवर्तनहरू भएको छ र हामीले प्रतिफल पनि पाएका छौँ र विद्यालयको अवस्था त्योदेखि अगाडि साह्रै नाजुक र दर्दनाक अवस्था थियो र अहिले आएर शैक्षिक भौतिक चारैतर्फ यस संस्थाले यहाँ कार्यक्रम लागू भएपछि धेरै नै सुधार भएको छ। सिट संस्थाले धेरै सहयोग गरेको छ हामीहरूलाई, शैक्षिक र भौतिक सुधार धेरै भएको छ अहिले। शैक्षिक उसमा भन्नुपर्दा सरहरूलाई तालिमहरूदेखि लिएर टाइममा आउने, टाइममा क्लासमा जानेदेखि लिएर अब भौतिक पनि धेरै सुधार भएको छ। अब सबै अब मर्मतहरूदेखि लिएर झ्याल ढोकादेखि लिएर टोइलेटदेखि लिएर आँगनहरूदेखि लिएर भवनहरू बनाएको। संस्थाले यहाँ जब कार्यक्रम लागु गर्नुभन्दा अगाडि बाल क्लब भन्ने हाम्रो गठन विद्यालयले गरेको थिएन र जब बाल क्लब गठन भइसकेपछि पहिलो कुरा चाहिँ विद्यार्थीहरूलाई त्यो क्लबको तर्फबाट हरेक महिनाको प्रत्येक शुक्रबारमा अतिरिक्त क्रियाकलापहरू गर्ने एउटा प्रक्रिया सुरु भयो हाम्रो विद्यालयमा, जसबाट विद्यार्थीहरूको एउटा बाहिरी ज्ञान पनि शिक्षा आर्जन गर्नेको साथसाथै अरू बाहिरी ज्ञानहरू पनि त्यो अतिरिक्त क्रियाकलापबाट पाउने भयो भने त्यो अतिरिक्त क्रियाकलापमा जस्तो हाजिर जवाब प्रतियोगिता, के अरे लोकनृत्य, लोकगीत, हिसाब दौड, त्यसपछि चक्लेट दौड, रिले दौडहरू, विभिन्न खुसी दौडहरू, वक्तृत्व कलाहरू, नृत्य प्रतियोगिताहरू, कुनै कार्यक्रमहरू, हामी छैटोपोर दौड, एउटा विद्यार्थीहरू पनि एउटा खेलकुदपट्टि एउटा रुचि राख्ने, आफै जागृत हुने, यो गर्नुपर्छ आज भन्ने किसिमको भावना बालबालिकाहरूमा पनि जागृत भयो। संस्थाबाट हामीलाई सबभन्दा अझ त यो समन्वयकारी भूमिका, वडा पहिला जिल्ला थियो, जिल्ला अनि गाउँपालिकालाई सबैलाई एउटै थलोमा राखेर विभिन्न विषयमा समग्र रूपमा छलफल गर्ने हामीलाई धेरै अवसर प्राप्त गरेका थियौँ र हामीले यो विद्यालयलाई नमुना बनाउनको लागि धेरै कामहरू हामीले गरेका छौँ। नमुना गराउनको लागि पनि शिर संस्थाबाट धेरै सहयोग भएको छ। शिर संस्थाले यस विद्यालयलाई केही उचाइमा उठाउनको लागि धेरै कुराहरू अगाडि बढाउँदै ल्याएको थियो। शिर संस्थाले यस विद्यालयलाई गरेको कामहरूमा सहयोग थियो, सेवाहरूमा कम्प्युटर शिक्षाहरू आदि यो ताल मैत्रीको लागि छात्रहरूको लागि त्यो महिनावारी हुँदा समस्या हुने भएको कारणले उहाँहरूले एउटा कार्यक्रम लिएर अहिले राम्रोसँग खुलेर स्कुल आउँदा जाँदा गरिएको राम्रो सहज भएको छ। र यस शिर संस्थाको बारेमा यहाँहरूलाई केही जानकारी गराउँदैछु। शिर संस्थाले यस विद्यालयमा प्रदान गरेका सेवा सुविधाहरू विगत 3-4 वर्षदेखि विगत 5 वर्षदेखि हामी कहाँ यस विद्यालयमा विभिन्न सहयोग तथा विभिन्न कार्यक्रमहरूबाट जनचेतना फैलाउने काम गरेको छ। जस्तै केही कार्यक्रमहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। उहाँबाट भएका बाल विवाह सम्बन्धी चेतना फैलाउने, यसलाई न्यूनीकरण गर्ने कार्यहरू र बाल क्लबको सक्रियता बढाउने, बाल बाल महाबेला अन्तर्गत गाउँपालिका स्तरीय विभिन्न कार्यक्रमहरू सञ्चालनमा यस विद्यालयबाट सहभागिता गराउने, खेलकुद प्रतियोगिताहरू गराउने र यस विद्यालयमा बाल क्लबहरू सञ्चालनका लागि टिम कोचिङहरू प्रदान गर्नुभएको थियो। त्यस्तै गरेर बालिकाहरूका लागि सेन्टर प्याडहरू, डस्टबिन, शिक्षकहरूलाई तालिम, खेलकुद सामग्री, त्यस्तै गरेर स्वास्थ्य सम्बन्धी तथा किशोरीहरूलाई चेतनामूलक शिक्षा सम्बन्धी कार्यक्रमहरू प्रदान गर्ने काम पनि संस्थाबाट भएको थियो। पर नहुँदा पनि शिर संस्थासँग म एकदमै नजिक थिएँ। म शिर संस्थासँग सधैँ सहकार्य गरेर अगाडि बढिरहेको हो। योभन्दा अगाडि सुन्दरी हुँदाखेरि पनि म शिर संस्थासँग म पर नभए तापनि म धेरै कुराहरू पहल गरेर शिर संस्थाका साथीहरूसँग अनुरोध गरेर केही त्यहाँ पनि
त्यहाँ हुँदाखेरि पनि विद्यार्थीहरूलाई बस्ने म्याटहरू अनि कार्पेटहरू उपलब्ध भएको थियो त्यहाँ सुन्दरले हुँदाखेरि पनि, अनि यहाँ आइसकेपछि पनि मैले मेरै पहलमा मैले धेरै गरिसकेपछि सरहरूले अनुरोध स्वीकारिसकेपछि यहाँ चाहिँ एकदमै पानीको साथै अप्ठ्यारो थियो पहिला सुरुमा, र त्यही कुवाबाट पानी ल्याउनु पर्थ्यो यो पर्याथ्यो यो भर्खरै परिरहेको छ। योभन्दा अगाडि पनि शिर संस्थाले कमहरू दिएर उतातिरबाट हामीले यो त्यहाँ कोलियामा पानी खाने व्यवस्था मिलाएका थियौँ। त्यहाँ ठाउँ अलिक साँद्रो भइसकेपछि विद्यार्थीहरूले ती धाराहरू सबै बिगारे, त्यो अलि असम्भव भयो। असम्भव भइसकेपछि यहाँ अब त्यो उहाँहरूले पाइपहरू धाराहरू सबै जोडिदिनु भएको थियो। यस संस्थाले कम्प्युटर पनि प्रदान गर्यो। त्यस लगत्तै एक वर्ष पछाडि हामीलाई यो संस्थाले फेरि अर्को एउटा कम्प्युटर प्रदान गर्यो। फेरि अर्को दोस्रो साल मा दोस्रो शैक्षिक सत्रमा फेरि हामीलाई एउटा कम्प्युटर, त्यसपछि गएर एउटा मिनी पुस्तकालय जसमा हाम्रो लगभग 250 जति पुस्तक समेतको एउटा मिनी दराज को एउटा पुस्तकालय समेत हामीलाई प्रदान गर्यो। हामी त्यसमा एकदमै खुसी भयौँ। हाम्रा भाइ बहिनीहरू पनि अत्यन्तै खुसी भए, विभिन्न किसिमका पुस्तकहरू हेर्न पाउँदा साह्रै खुसी भएका थिए। हामी पनि यस व्यवस्थापन समितिको समितिमा रहिरहँदाखेरि विभिन्न चुनौतीहरू आए तापनि आफ्नो काम कर्तव्य र जिम्मेवारीलाई बोध गर्दै अघि बढिरहँदाखेरि शीर्ष संस्थाले एउटा सहयोगी मित्रताको हात बढाइदिएर हाम्रो काममा सहयोग पुर्याइदिएकोमा शीर्ष संस्थाप्रति सम्पूर्ण स्कुल परिवार एकदमै आभार व्यक्त गर्न चाहन्छ। उहाँले देखाएको बाटो, उहाँले दिएको साथप्रति हामी एकदमै मनदेखि नै कृतज्ञ व्यक्त गर्न चाहन्छौँ। शीर्ष संस्था आएदेखि विद्यालय मात्रै नभएर यहाँको वरपर छरछिमेक सबै वातावरणीय सरसफाइ, विद्यालयको सरसफाइ, विद्यार्थीहरूको सरसफाइ, सम्पूर्ण परिवारको सरसफाइमा अत्यन्तै राम्रा राम्रा पक्षका कुराहरू शीर्ष संस्थाले हामीलाई सिकाउँदै आइरहेको छ। त्यो अन्तर्गत हामीले विभिन्न कुराहरूलाई मनन गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई पनि केही किसिमको ज्ञान हासिल गरायौँ, र शीर्ष संस्थाले पनि जुन हामीलाई ज्ञान दिँदै आइरहेको थियो त्यो ज्ञान हामीले फेरि विद्यार्थी भाइ बहिनीहरूमा, अभिभावकहरूमा, हाम्रो छरछिमेकमा त्यसलाई फैलाउँदै हामी अगाडि बढ्यौँ। आजको यो परिवेशमा जुन छिटले दिएको योगदान र हामीले चाहिँ छोटकरीमा लेखेका थियौँ, जस्तै कोठा लिपोतुङ, अनि चाहिँ भित्ता लेखन, कार्पेटको व्यवस्था, अनि चाहिँ कक्षा 1 र 2 चाहिँ कक्षा सानो कक्षा र 1 कक्षामा चाहिँ बस्ने बेन्चको व्यवस्था, यो पनि हामीलाई चाहिँ सौजन्य हिसाबले चाहिँ सहयोगको हिसाबले हामीले पाउँदा धेरै खुसी भएका छौँ। अहिलेसम्म चाहिँ यस्तो किसिमको चाहिँ हामीले सायद यिनी बेन्चहरू धेरै थिएनौँ अब सायद पहिले छिट संस्था आइसकेपछि हामी यी कुराहरूलाई चाहिँ देख्न पायौँ र हामीले प्रयोग गर्न पनि पायौँ। देखेका थियौँ तर यस्तो किसिमको चाहिँ यसरी गराउनुपर्छ भन्ने कुरो ढाँचा चाहिँ हामीलाई थाहा थिएन। बाल क्लब लगायत अभिभावकहरूको क्षमता विकास गर्नमा सहयोग। बाल अधिकार तालिम, शिक्षण सिकाइ तालिम, पैरवी क्षमता विकास तालिम जस्ता थुप्रै तालिमहरू दिएको छ। नमस्ते, मेरो नाम देवीबोला थापा, शान्तिनगर गाउँपालिका वार्ड नम्बर 1 नम्बर सर्कल केन्द्र कृषि समूहको अध्यक्ष। त्यहीदेखि अब स्थानीय सरकारमा के के बजेटहरू आउँछ, महिलाहरूको लागि के के आउँछ पहिला थाहा थिएन सर। अहिले अब हामी दुई चार कुरा बोल्न सिक्यौँ, दुई चार कुरा अगाडि गएर भन्न सिक्यौँ। नमस्कार, मेरो नाम एकता कुमारी चौधरी हो, शान्तिनगर गाउँपालिका वार्ड नम्बर 4 नौरा गाउँ। अनि यही संस्थाले हामीलाई गुन्द्रा पनि दिनुभयो, अनि बाकस पनि दिनुभयो, अनि कापी कलम पनि दिनुभयो, रामदास पनि सिकाउनु भयो, अनि बोडो भाले एउटा बोडो पनि दिनुभयो, त्यसमा हिसाब गर्न पनि सिकाउनु। नमस्कार, मेरो नाम कमला थापा, घर मेरो शान्तिनगर 1 जयपुर हो। मैले यो शीर्ष संस्थाबाट आएको घुम्ती कोषको पैसा मैले 25,000 लिएर कुखुरा पालन गरेँ। अनि मैले कुखुरा पालन गर्दाखेरि पहिला सुरुमा 25,000 सुरु गरेँ, मैले 4 पटक भयो मैले यसलाई
बेच्नु लागेको 5 महिना भयो मैले कुखुरा पालन गर्न लागेको त्यहाँबाट मैले 80 गरेको म फाइदा गर्छु त्यसबाट फाइदा गरेको पैसाहरू मैले मेरो बच्चाहरूलाई स्कुल फीहरू अनि नास्ताको लागि मैले गरेर चलाइरहेको छु अनि मलाई धेरै राम्रो लागेको छ यो शिव संस्था अनि यो शिव संस्थाले यस्तै कार्यक्रमहरू ल्याइराखोस् अनि अझै नमस्कार मेरो नाम टेकुलाल चौधरी शान्तिनगर गाउँपालिका वडा नम्बर 7 पुरादा भन्ने पर्छ अनि चाहिँ अब यो सरकारी खेती सुरु गरिरहेछ अलिअलि बच्चा सुरुवात भयो अब टमाटरहरू लाछौँ काउलीहरू भयो बन्दा काउली अनि भान्टा भयो खोर्सानीहरू अब अलिअलि गर्दै व्यवसायिक गर्ने भन्ने सोचिरहेका छौँ अहिले सरकारी 4-5 कठामा भइरहेछ 5 कठामा भइरहेछौँ मासिक आम्दानी त्यही 15-20 हजार छ अहिले चाहिँ त्यति धेरै छैन लगानी अब त्यही 15-20 हजारबाट हो लगानी चाहिँ अनि हामीले चाहिँ अहिले सिट छ साले सबैलाई नमस्ते मेरो नाम सुग्री हो सुग्री चौधरी अनि म अब 20,500 अनि ऋण ल्याएको अनि यो अब केही होला संस्थाबाट अनि 20,500 ल्याएको तरकारी खेतीको लागि ल्याएँ मैले अब केही गाउँहरू गोबीहरू लगाउँदैछौँ अनि एक नमस्कार कर्णवीर देवकोटा अनि यहाँ बाबुले पनि हामीलाई बिउ म चाहिँ कृषि प्राविधिकको रूपमा मैले यहाँ काम गरिराखेको छु हाम्रो यो बुढा डाबरमा अहिले स्मार्ट कृषि लागू हुनुभन्दा केही समय अगाडि नै अलि अगाडिदेखि नै हाम्रो एउटा सर्वे गरेर पोर्चेकबाट युएसएआइडीबाट सर्वे गरेर यो ठाउँलाई चाहिँ हामीले एउटा समूह गठन गरेर हामीले किसानहरू चाहिँ समूहबाट गराएर व्यावसायिक रूपमा लैजानको लागि चाहिँ हामीले छनौट गरिराखेको थियौँ त्यसमा एक नम्बरमा चाहिँ सबैभन्दा मेहनती सबैभन्दा राम्रो तरिकाले गर्ने मेहनत गर्ने युवाको रूपमा जागरुक रूपमा चाहिँ उहाँले एकदम राम्रो काम गरिराख्नु भएको छ नमस्कार मेरो नाम तुलसी थारा शान्तिनगर 1 गुण्डले नवसर छलफल कृषि समूहको कोष अध्यक्ष अनि यो मैले जो यो घुम्ती कोषको जो पैसा लिएर मैले बङ्गुर पालन गरेको थिएँ अनि बङ्गुर पालन गरेर त्यही 10-15 हजार आफूलाई फाइदा भयो अनि त्यो ठिकै लागेको छ मलाई बाल विवाहको बारेमा पनि केही थाहा थिएन त्यति अब अहिले बाल विवाह गर्नुहुन्न 20 वर्षदेखि मुनिको बाल विवाह भनिन्छ भन्ने त्यति थाहा पनि थिएन अहिले कुरै थाहा छ अब गर्ने बाल विवाह कसैले गरे पनि गर्नु हुँदैन भन्ने कुरा अब हामीले गाउँघरमा सबैलाई बच्चा बच्चीहरूलाई हामी भन्छौँ स्कुलमा पनि सरहरूको अब दुई तिनवटा बच्चाहरू पढ्छ मेरो यो सरकारी स्कुलमा बिचबिचमा मेरो बच्चा कस्तो पढिरहेको कसरी पढेछ कि छैन कि स्कुलमा पुगेको छ कि छैन भनेर सरहरूलाई त्यहाँ भन्न जान्छौँ हामी ठिकै छ पढाइ राम्रो छ बिचबिचमा त घर पनि आउनुपर्छ अनि भनेर भन्नुहुन्छ सरहरूले जान्छन् पढाइ राम्रो छ अहिले अब यो कोरोनाले गर्दा अब सबैको बच्चाहरू त्यस्तै भयो अहिले अब स्कुल चलिराखेको छ त्यही हो बास छलफलसम्मको सदस्य मैले सिलाइकटा सिकाएको थिएँ अनि पैसा के अरे व्यवसाय गर्ने पैसा नभएर मैले त्यत्तिकै गराएको थिएँ अनि त्यसपछि यहाँ घुम्ती कोषबाट 25,000 आएर मैले मेसिन किनेँ अनि मेसिन किनेँ पहिला एउटा मेसिन थियो अनि पुरानो मेसिन गराएको थिएँ अनि त्यसपछि अहिले नयाँ मेसिन किनेर अनि थोरै थोरै कपडा राखेर नमस्कार मेरो नाम नौसरा सुना शान्तिनगर 2 कालजमार म शिव संस्थाको समूह सचेतना समूहको अध्यक्ष हामीले यो शिव संस्था सञ्चालित भइसकेदेखि हामीले पहिला हामी बोल्नै नसक्ने मान्छे हामी घुम्नै नसक्ने मान्छे कोही 2-4 जना मान्छे भया ठाउँमा हामीले कुरा गर्न नसक्ने मान्छे अहिले हामीले यो छलफल निगरानी समूह बसिसकेदेखि हामी धेरै जान्ने भन्दा पनि हामी थोरै ठाउँमा गइसकेका छौँ हामी स्कुलको समितिमा जाने सफल भयौँ
हामी एउटा चुनावमा लड्ने सदस्य सम्मान हामीले एकमत गर्न आएको हौ। नमस्कार, मेरो नाम कर्के सुनार, टेक नाम चाहिँ शिशिर। म यो समूहको सल्लाहकार सदस्य। यो समूह मार्फत हामीले विभिन्न खाले कार्यक्रमहरू दिदीबहिनीहरूलाई त्यो के अरे उसमा वन समिति बाटो कुलो लगायत स्कुल सबै ठाउँमा जाने प्रेरणा मिलेको छ। र हामीले योभन्दा अगाडि पनि के अरे समाज कल्याण परिषदबाट पनि कार्यक्रम आएको थियो। त्यो कार्यक्रममा हामीले पुरै अझ योभन्दा धेरै ठुलो बृहत् कार्यक्रम भएको थियो। समाज कल्याण परिषदका हाकिम साहबहरू पनि आउनु भएको थियो। त्यस बेला हाम्रो यो समूहले के माग गरेको थियो भने समूह त बसिरहेको छ, निगरानी त भइरहेको छ, छलफल त भइरहेको छ, तर यो न्यून स्तरका मान्छेहरूलाई उठाउन आयोजनको कार्यक्रम हुनुपर्छ भनेर हामीले माग गरेका थियौँ। त्यो अन्तर्गत सिट संस्थाले अहिले त्यो कार्यक्रम चालु गरेका छ। मेरो नाम सरिता परियार, मेरो आमा 75 वर्षकी थिइन्, आजसम्म नागरिकता बनेको थिएन। यो संस्थाले गर्दा हामीले आमाको नागरिकता पनि बनाइदियो अनि राम्रो भयो। अहिले भत्ता पाउँछिन्, अहिले त आँखा पनि राम्रोसँग देखिदिने, नभए हिँड्न पनि सक्दैनन्, अहिले आउने पनि आउन सकेनन्। राम्रो गरेको छ यो संस्थाले। मेरो नाम संस्थाले धेरै राम्रो काम गर्नुभयो र मैले कति 60,000 दिएको थियो र समूहलाई, त्यो संस्थाको समूहलाई त्यहाँबाट मैले 20,000 ल्याएँ। त्यति बेला मैले 2 बाख्रा मात्रै ल्याएको थिएँ अनि त्यसरी 2 बाख्राले धेरै आम्दानी गर्यो र मलाई बालबालिकाहरूलाई बच्चाहरूलाई काँसी कलमबाट सहयोग गर्यो र घरमा अलिकति काम चलाउने काम गर्यो। मलाई साह्रै खुसी लागेको छ। नमस्कार, मेरो नाम भगवती पौडेल, शान्तिनगर गाउँपालिका वार्ड नम्बर 2 अमुआमा बस्ने छलफल समूहको अध्यक्ष। नाम लेख्न नसक्ने नाम लेख्ने भइसक्यौँ, आफ्नो नाम लेख्ने अनि महिनाको 2-3 पटक समूह बस्छौँ, छलफल गर्छौँ, बचत उठाउँछौँ। सिट संस्थाले हामी महिलाहरूको लागि र बालबालिकाहरूको लागि एकदमै राम्रो काम गरेको छ। घुम्ती कोर्स जस्ता कार्यक्रमहरू हामीलाई शिक्षा यसो तालिमहरू हामीलाई दिइरहनुहुन्छ हाम्रो यहाँ म्याडमहरूले। नमस्कार, म चाहिँ मेरो नाम ईश्वरी प्रसाद नेपानी हो। म यही टोलको एउटा अब समाजमा 2-4 कुरा गर्ने, समाजमा सहयोग गर्नुपर्छ, समाज राम्रो अघि प्रगति जाओस् भन्ने सोच्ने मान्छे हुँ। लैङ्गिक हिंसाबारेमा, बाल विवाहबारेमा, त्यसपछि अब सबै सकारात्मक पक्षहरू, बहुविवाहबारेमा सबै चाहिँ छलफल गर्ने समूह हो भन्न थाल्नुभयो उहाँहरूले। यस संस्थाले सचेतनामूलक रिफ्लेक्ट केन्द्रद्वारा महिला वर्गहरूमा सशक्तिकरण गर्दै समुदाय र विद्यालयको सम्बन्धलाई बलियो बनाउन पहल गरेको छ। नमुना विद्यालयहरूमा कम्प्युटर सहयोगको माध्यमबाट प्राविधिक शिक्षा सञ्चालनमा सहयोग गरेको छ। बाल विवाह न्यूनीकरण गर्नमा बाल बालिका, बाल क्लब, युवा क्लब, युवा युवती र अभिभावकहरूलाई क्षमता विकास तालिम तथा अभिमुखीकरणको माध्यमबाट परिचालन गरिरहेको छ। बाल तथा बालिका मैत्री विद्यालय तथा नीतिका लागि पैरवी तथा प्राविधिक सहयोग प्रदान गर्दै आइरहेको छ। विद्यालयको संस्थागत क्षमता विकास तथा बालिका मैत्री विद्यालयका लागि विद्यालयको सुधार योजनामा सहयोग गर्दै आइरहेको छ। स्थानीय सरकारको जनप्रतिनिधि र कर्मचारीहरूको न्यायिक प्रक्रियामा क्षमता विकास गर्नमा सहयोग गर्दै आइरहेको छ। नमस्ते, मेरो नाम चाहिँ सीता चौधरी, शान्तिनगर गाउँपालिका वडा नम्बर 7 मेरो घर पर्छ। म चाहिँ सिट संस्थामा सोसल मोबिलाइजरको रूपमा चाहिँ करिब 3 काम गर्दै आइरहेको छु। नमस्कार, म शारदा बस्ने, शान्तिनगर गाउँपालिका 2 सिट संस्थाको सामरिक वचन। हाम्रो चाहिँ आइएम नेपाल र सिट संस्थाको साझेदारीमा चाहिँ विगत 2016 चाहिँ काम गर्दै आइरहेको छौँ। हाम्रो कार्यक्षेत्र भनेको विभिन्न लक्षित वर्गहरू, सीमाकृत वर्गहरू र हामी चाहिँ समाजमा पछाडि परेका वर्गहरूलाई गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ भन्ने विषयमा हामीले विगत 5 काम गर्दै आइरहेका छौँ। र त्यसै गरी समुदाय स्तरका पछाडि परेका महिलाहरूलाई, भाउहरूलाई चाहिँ आफ्नो जीविकोपार्जनदेखि लगायतका कुराहरू जस्तै
स्थानीय सरकारबाट पाइने सेवा सुविधाहरू, स्वास्थ्य सम्बन्धी कुराहरू, सरसफाइ सम्बन्धी कुराहरू, वातावरण सरसफाइ सम्बन्धी कुराहरू विभिन्न कुरामा उहाँहरूलाई चाहिँ हामीले जनचेतनामूलक कार्यक्रम गरेर चाहिँ सचेत गराउने काम गरिरहेका छौँ। यस संस्थाले स्थानीय सरकारको नीतिगत मुद्दामा सहजीकरण र पैरवी तथा परामर्श गर्दै आइरहेको छ। गरिब परिवारका बाल बालिकाहरूको शिक्षामा निरन्तरता प्रदान गर्नका लागि घुम्ती कोषको माध्यमबाट व्यावसायिक कार्यमा जोड दिँदै आइरहेको छ। नमुना विद्यालय तथा विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि सामुदायिक विद्यालय र स्थानीय सरकार बीच विभिन्न छलफल, अन्तर्क्रिया र बहस आदि गर्दै आइरहेको छ। नमुना विद्यालय निर्माण तथा घोषणा गरिसकेको छ। निगरानी समूह तथा बाल क्लबहरूको नियमित बैठकद्वारा परिचालन गर्दै आइरहेको छ। विद्यालयको भौतिक सुधार तथा शैक्षिक विकासमा सहयोग पुर्याउने उद्देश्यले विद्यालयलाई भौतिक सामग्री सहयोग प्रदान जस्तो कम्प्युटर, बुक र्याक, पुस्तकालय, खानेपानीको फिल्टर, बसाई व्यवस्थापनमा सहयोग, खेलकुद सामग्री, बाल क्लबहरूलाई तालिम, अतिरिक्त क्रियाकलापको आयोजना तथा गतिविधिहरू बाल महाभेला जस्ता कुराको पनि आयोजना गरिरहेको छ। यस समाजमा वातावरणीय शिक्षाको विकास सिट संस्था र आइएम स्विडिस डेभलपमेन्ट पार्टनर्स आइएम नेपालको विकास साझेदारी कार्यक्रम 5 वर्ष नियमित रूपमा सञ्चालन भएको शान्तिनगर र दन्दीशरण गाउँपालिकामा बसोबास गरेका ग्रामीण समुदायभित्रका समाजबाट पछाडि पारिएका सीमान्तकृत वर्गका गरिब तथा विपन्न परिवारहरूको महिला तथा बालबालिकाहरूलाई केन्द्रबिन्दुमा राखेर उनीहरूको बालबालिकाहरूको गुणस्तरीय शिक्षामा सुनिश्चितता, स्वास्थ्य, आय आर्जन, सचेतना, क्षमता विकास एवं भौतिक पूर्वाधारको विकास लगायत स्थानीय सरकारमा विपन्न वर्गको अर्थपूर्ण सहभागिता र स्थानीय स्रोत साधनमा समान पहुँच तथा वितरण प्रणालीमा पहुँच अभिवृद्धि गर्दै निर्णायक तहमा पुर्याउने उद्देश्यका साथ विभिन्न क्रियाकलापको आयोजना गरिएको थियो। आयोजना गरेको क्रियाकलापहरूबाट निम्न मुख्य मुख्य उपलब्धिहरू हासिल गर्नमा परियोजना सफल भएको देखिन्छ। सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाहरूको मनोबल उच्चतम बढेर आएको छ। नियमित विद्यालय आउनु, अभिभावकहरूले विद्यालयलाई हेर्ने दृष्टिकोण सकारात्मक भई बालबालिकाहरूको पठन पाठनमा ध्यान र चासो दिँदै विद्यालयमा अनुगमन गर्न आउने र प्रत्यक्ष रूपमा शिक्षक, शिक्षिका र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूसँग संवाद वार्तालाप गर्दै विद्यालय र बालबालिकाहरूको भविष्य निर्माणमा अभिभावक र शिक्षक प्रतिबद्ध भई काम गरेको देखिन्छ। सामुदायिक विद्यालयमा भर्ना वृद्धि दर बिस्तारै बढ्दै गएको र कक्षा दोहोऱ्याउने र छोड्ने पनि बिस्तारै घट्दै गएको पाइन्छ। विद्यालयको शिक्षक, शिक्षिका, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी र बाल क्लब लगायत अभिभावकहरूको जागरूकता र क्षमता विकास गरे पश्चात सबैको आत्मबल बढेको छ र विद्यालयमा बालबालिकाहरू नियमित आउने गरेको पाइन्छ। विद्यालयको आवश्यक भौतिक पूर्वाधारमा सहयोग, प्राविधिक शिक्षाको लागि कम्प्युटर सहयोग, बस्नको लागि भुइँ व्यवस्थापन सहयोग, स्वच्छ खानेपानी उपलब्धता, बाल बालिका मैत्री शौचालय, शैक्षिक तथा खेलकुद सामग्री उपलब्धता लगायत विभिन्न अतिरिक्त क्रियाकलापबाट पनि सैद्धान्तिक तथा व्यावहारिक ज्ञान प्राप्त गर्नुका साथै शैक्षिक उपलब्धिहरू बढ्दै गएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत बाल बालिकाहरूले कक्षा उत्कृष्ट बन्नको लागि एक आपसमा सकारात्मक सोचका शैक्षिक गतिविधिहरू गर्ने र नियमित विद्यालय आउने गरेका छन्, जसबाट सिड संस्था र आइएम नेपालको परियोजनाको प्रभाव स्वरूप बालक भन्दा बालिकाहरूले आफ्नो कक्षामा पहिलो, दोस्रो र तेस्रो श्रेणीमा सफल भइरहेको देखिन्छ। सामुदायिक विद्यालय प्रति अभिभावकहरूको सक्रियता बढ्दै आएको छ। रिफ्लेक्ट केन्द्रका सहभागी र निगरानी महिला समूहहरूको उच्च सक्रियता र चासोले गर्दा सामुदायिक विद्यालयमा शिक्षकहरूको उपस्थितिहरू तथा शैक्षिक सामग्रीहरू प्रयोगको दरमा वृद्धि भई
कर्मिक रूपमा बलियो बन्दै गएको छ। स्थानीय सरकारको जनप्रतिनिधिहरूको बीचमा सिड संस्थाको राम्रो सम्पर्क समन्वय र सहकार्यले गर्दा पनि स्थानीय सरकारले पनि शिक्षामा कर्मिक रूपमा बजेट तथा कार्यक्रम विनियोजन गरिरहेको अवस्था छ। फलस्वरूप 3 नमुना विद्यालय निर्माण भई घोषणा हुने चरणमा रहेका छन्। विद्यालय राम्रो र नमुना योग्य बनाउनको लागि बाल क्लब, रिफ्लेक्ट केन्द्रका सहभागीहरू, निगरानी समूहका सदस्यहरू र अभिभावकहरू बाल बालिकाको शैक्षिक गुणस्तर तथा सर्वसुलभ शिक्षा प्राप्त गर्न र गराउनको लागि समाज तथा समुदाय परिचालन गर्नमा अगाडि बढेका छन्। निगरानी तथा रिफ्लेक्ट समूहमा आबद्ध आमा महिलाहरूले क्षमता तथा नेतृत्व विकास गर्नुको साथ साथै आर्थिक पक्षमा कमजोर भएका 50 घर परिवारलाई घुम्ती कोषको रूपमा सानो रकमबाट व्यवसाय गर्नमा सहयोग गर्दा महिलाहरूको आय आर्जनमा वृद्धि भई बाल बालिकालाई सहजै विद्यालय पठाउन सहज भएको छ। महिला तथा बाल बालिकाहरूको स्थानीय सरकारको योजना प्रक्रियामा अर्थपूर्ण सहभागिता जनाउँदै आएका छन्। स्थानीय स्रोत साधनमा समान बाँडफाँड र समान वितरण प्रणालीमा पहुँच अभिवृद्धि हुँदै गएको छ, जसले गर्दा स्थानीय सरकारको समेत कार्यक्रम र बजेट ल्याउनको लागि महिला समूहहरू तथा बाल क्लबका समूहहरूले वडा कार्यालयमा गएर आआफ्नो मागको प्रस्तावना राखी योजना र बजेट ल्याउनमा सफल भएका छन्। कार्यक्षेत्रमा शान्तिनगर गाउँपालिका वडा नम्बर 5 र 2 तथा दन्दीशरण गाउँपालिका वडा नम्बर 2 रहेको आदर्श आधारभूत विद्यालय काशीपुर, बाल कल्याण आधारभूत विद्यालय पेदा र आधारभूत विद्यालय कौवाघारीलाई बाल मैत्री नीति सहित नमुना विद्यालय घोषणा भएको छ। संस्थागत तथा परियोजनाको प्रयासबाट कार्यक्षेत्रका 3 प्रस्तावित नमुना विद्यालयहरू पूर्ण रूपमा निःशुल्क भएका छन्, जसबाट स्थानीय सीमान्तकृत समुदायका बाल बालिकाहरूले विद्यालयको पहुँचमा सहजता भएको छ।